बाँकेको नेपालगंज बजारमा स्थानीय नुनको खोजीमा किराना पसल पुगेपछि व्यापारीहरूले नुन अभाव देखाएका हुन्। व्यापारीहरूले नुनको कृत्रिम अभाव देखाए पनि साल ट्रेडिङ कर्पोरेशन नेपालगंजले नुनको अभाव नभएको भनेर उपभोक्तालाई ढुक्क हुन आग्रह गरेको छ। कर्पोरेशनसँग 120,000 क्विन्टल अर्थात 12,000 टन नुन मौजात रहेको र कम्तीमा 6 महिना पुग्ने बताइएको छ। यो नुन भयो भनेर हल्ला आयो, त्यो एउटा हल्लामा मात्रै चाहिँ रहेको हामी चाहिँ पाएको छौँ, किनकि हामीसँग अहिले 12,000 टन हाम्रो गोदाममा इन्डियाको गोदाममा मौजात छ। यो नुनले केही नभए पनि यो क्षेत्रलाई 6 महिनासम्म पुग्ने अवस्था छ, त्यसले गर्दाखेरि बजारमा जुन अभाव छ भन्ने एउटा हल्ला चाहिँ निराधार हो, त्यसमा सत्यता छैन। नेपालगंज र कोहलपुर बजारमा व्यापारीले हल्लै हल्लामा नुनको कृत्रिम अभाव गरेका हुन्। उपभोक्ताहरू नुन अभावको त्रासले 5 पोकासम्म नुन किनिरहेका थिए। नुन अहिले बिहानसम्म थियो, 4-5 पोका 5-6 पोका बगलको छेउवाला होटलले उठाए, आफै आफ्नै हातले उठाए मैले। किन रहेछ न अब मलाई केही थाहा थिएन, त्यस्तो त अब ऊ हिजो टिभी हेर्दाखेरि आजतकमा देखाएको थियो क्या त नुन सकेछ भनेर। बजारमा नुनको कृत्रिम अभावसँगै कालो बजारी नहोस् र सीमावर्ती भारतीय बजारमा ढुवानी नहोस् भनेर बाँके प्रशासनले निगरानी शुरू गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेशनले उपभोक्तालाई हल्लाको पछि नलाग्न र ढुक्क भएर बस्न आग्रह गरेको छ।